छोरी ओके ल अब म यहाँ चित्रहरू देखाउँछु नानीले नाम भन्ने ल हस् यो के को चित्र होला के को स्याबास ल है त अर्को यो के को छाता स्याबास त्यसपछि यो के को चित्र होला बटरफ्लाई फेरि भन्नुस् त बटरफ्लाई पुतली है स्याबास यो चाहिँ के को चित्र होला रुखको स्याबास अनि यो चाहिँ 5 रुपैयाँ स्याबास अनि यो चाहिँ होमवर्क गर्ने कुरा स्याबास ल ताली बजाऊ है ल अब चाहिँ छोरीले सोध्ने ल मलाई ल ल ल सबै सोध्नुहोस् ल मलाई रुख हो ल अरू खै के रहेछ पुतली बटरफ्लाई अनि यो चाहिँ छाता रहेछ मयूर ल यो त छोरीको लेख्ने कापी रहेछ यो चाहिँ चित्रहरूमा कलर गर्ने रङ भर्ने कपी रहेछ यो त 5 रुपैयाँ रहेछ